बाघ जस्तो मान्छे पछिबाट कुरा कसैको नकाट्ने तर सत्यको निम्ति चाहिँ ऊ अघिबाटै झम्किने एउटा व्यक्ति हुनुहुन्थ्यो र हामीले आज उहाँलाई गुमाएको पनि 9 वर्ष लागेछ। हामी सबैको सम्झनामा छ। राजनैतिक कारणले गर्दा उहाँको उहाँले जुन एउटा सपना देख्नु भएको छ त्यसलाई साकार बनाउनुको निम्ति हामी लगातार लागिपर्नेछौँ। आज उहाँको पुण्यतिथिमा उहाँको आत्माले शान्ति पाउनु कामना गर्दछु। भाइ यसको चार्जसिट भइसकेको छ अलरेडी हो। त्यसमा कतिवटा अब इन्ट्रिकेसिजहरू छ, जस्तै एभिडेन्सेसहरू प्रपरली उनीहरूले सब्मिट गरेको छ। अब यहाँ कुरा निस्किँदाखेरि के हुन्छ भने एउटा इम्पोर्टेन्ट पिस अफ एभिडेन्स छ त्यो जुन चाहिँ भोइस डाटा रेकर्ड हुन्छ है। र यो कुरो दार्जिलिङमा थोरैलाई मात्रै याद छ, किनभने हामी चाहिँ त्यो चार्जसिट हुनु सम्बन्धमा भित्रै बसेर कतिवटा केसेसहरूमा कतिवटा अब पोइन्ट्सहरूमा हामी हाइकोर्ट सुप्रिम कोर्ट मध्ये आज बङ्गालको एकजना वरिष्ठ पुलिस अधीक्षक है राजीव कुमार भनेर सबले चिन्दछ। भोइस डाटा रेकर्ड चाहिँ राजीव कुमारले अब एकजना सभासद भूतपूर्व सभासदकोबाट कति एउटा मोटो रकम लिएरकन उसले भोइस डाटा रेकर्ड को आफ्नो पोजेसनमा राखेको थियो। त्यो सिबिआईलाई उसले ह्यान्डओभर गरेन। तर एउटा के भनौँ अभाग्यवश भन्नुपर्छ हाम्रो लागि त अहिलेसम्म उसले त्यो ह्यान्डओभर गरेको छैन। तर आज राजीव कुमारलाई शारदा जुन चाहिँ स्क्याममा सिमिलर काइन्ड अफ अब त्यो अफेन्सले कमिट गरे, जस्तो कि शारदा स्क्याममा जतिजनाको पनि कल रेकर्ड डाटा थियो त्यो चाहिँ पेन ड्राइभमा उसले लिएर सिबिआईलाई नदियो, अनि त्यो चाहिँ कन्सिलमेन्ट अफ एभिडेन्स अथवा डेस्ट्रक्सन अफ एभिडेन्समा उसलाई आज एरेस्ट गर्नेवाला थियो। त्यो सेम पुलिस अफिसरले मदन तामाङ हत्याकाण्डको पनि भोइस डाटा रेकर्ड चाहिँ अहिलेसम्म बुकाएको। त्यसको लागि चाहिँ हामीले अब सुप्रिम कोर्टमा याचिका दर्ता गरेर झन्डै 1.5 वर्ष भयो, तर त्यसको अहिले सुनवाई भएको छैन। हामी आशा गर्छौँ सुप्रिम कोर्टले त्यो एक दिन सुन्नेछ, अनि त्योमाथि एउटा निर्देश दिएर अब त्यो जुन चाहिँ एउटा इम्पोर्टेन्ट पिस अफ एभिडेन्स छ त्यो निश्चय पनि सिबिआईले हातमा फेला पार्छ।